बिहानी। ओम स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं लोकाः समस्ताः सुखिनो भवन्तु। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद गीताको पञ्चम अध्यायको विमर्श गर्दैछौँ। ज्ञान प्राप्त गरिसकेपछि मनुष्यले जुन स्थान प्राप्त गर्छ, जुन अवस्था प्राप्त गर्छ र त्यसबाट उसका व्यवहारहरू, वास्तविक व्यवहारहरू कस्ता देखिन्छन्। हामी ज्ञान योगको चर्चा गर्दैछौँ। ज्ञान योगलाई हामीले बुझ्ने प्रयत्न गरिराखेका छौँ। जब मैले म भित्रको ज्ञानलाई प्रकाशित गर्न चाहे भने त्यो प्राप्त गर्ने कुराका अर्थात् त्यो जब चाहना भइसकेपछि त्यहाँ दुईवटा अवस्थाहरू सिर्जना हुन्छन्। सबैको कल्याणको लागि, आफ्नो कल्याणको लागि जब म त्यो ज्ञान प्राप्त गर्दछु अथवा म त्यो ज्ञानयोगको मार्गलाई अनुसरण गर्दछु भनेर एउटा सबैभन्दा पहिला मनुष्यले सङ्कल्प गर्दछ र त्यो यस्तो सङ्कल्प गर्दछ, सङ्कल्प गरेको चिज, सङ्कल्प गरेको कुरा अनिवार्य रूपमा जुनसुकै परिस्थितिमा पनि पुरा गर्नुपर्दछ। त्यो बाचा बन्धनमा बाँधिसकेपछि त्यसैलाई सङ्कल्प भनिन्छ। र त्यस्तै यहाँ पनि त्यो ज्ञान प्राप्तिको सङ्कल्प गर्दछ एउटा पहिलो चरणमा। त्यो एक किसिमको साधक हुन्छ र अर्को हुन्छ त्यही ज्ञान प्राप्तिको लागि उसले साधना सुरु गरिसकेको हुन्छ, त्यो अभ्यासमा लागिसकेको हुन्छ। एउटाले मैले अब यो ज्ञान योगलाई मेरो जीवनको अभिन्न अङ्ग बनाउँछु भन्ने सोच्दछ भने अर्कोले त्यो ज्ञान योगको मार्गमा आफ्नो यात्रा नै प्रारम्भ गर्दछ। ती दुवै खालका साधकहरू, ती दुवै खालका साधकहरूले त्यो परम गति प्राप्त गर्न सक्दछन् र त्यो गति प्राप्त गरिसकेपछि तिनीहरूको मन एउटा अवस्थामा गएर स्थित हुन्छ, तिनीहरूको बुद्धि स्थिर अवस्थामा पुग्दछ। यहाँ त्यही सन्दर्भ भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ,
इहैव तैर्जितः सर्गो येषां साम्ये स्थितं मनः निर्दोषं हि समं ब्रह्म तस्माद् ब्रह्मणि ते स्थिता। अब त्यो अवस्था प्राप्त गरिसकेपछि, जुन ज्ञान प्राप्त गरिसकेपछि त्यस्ता ज्ञानी पुरुषहरू, साधकहरू, जसको अब दृष्टि विचार कस्तो बनिसक्यो, समदृष्टि बनिसक्यो, सबै प्रति समभाव राख्ने, सबैलाई समान देख्ने दृष्टि, सबै प्रति समभाव राख्ने व्यवहार बनिसकेपछि त्यस्ता व्यक्तिहरू, तिनीहरू एउटा आफ्नो जीवित अवस्थामा, त्यो जीवित अवस्थामा पनि उनीहरू तत्स्वरूपका हुन्छन्। उनीहरूले सम्पूर्ण संसारलाई जित्न सक्छन् जीवित अवस्थामा। अब यहाँ जीवित अवस्था भनेको शरीरले जहिलेसम्म काम गरिरहन्छ तदवस्थासम्म पनि त्यो समदृष्टिवाला व्यक्तिहरूले संसारका प्रत्येक कर्ममा विजय प्राप्त गर्छन्। त्यस्ता ज्ञानी व्यक्तिहरूले, त्यस्ता समदृष्टि प्राप्त गरेका व्यक्तिहरूले भने त्यसपछि तत्पश्चात पनि निर्दोषम हि समम ब्रह्म, त्यो ब्रह्म स्वरूपलाई, दोष रहित भएको त्यो ब्रह्म स्वरूपलाई, जुन ब्रह्म स्वरूप पनि सम छ, त्यहाँ पनि कुनै पनि किसिमको भेद छैन, त्यस्तो सम अर्थात् अभेद स्वरूप भएको त्यो ब्रह्मलाई, त्यो ब्रह्म सच्चिदानन्द स्वरूप छ। सच्चिदानन्द भनेको सत्य स्वरूप छ, चित्त स्वरूप छ र आनन्द स्वरूप छ। त्यो सच्चिदानन्द स्वरूप ब्रह्मलाई प्राप्त गर्दछन्। सत्य भनेको जो सधैँभरि रहिरहने अविनाशी, चित्त भनेको चिन्मय स्वरूप, त्यो ज्ञान स्वरूप, ज्ञानले युक्त भएको, र आनन्द, आनन्द स्वरूप, यो तीनवटा स्वरूपले युक्त भएको त्यो परमात्मा, त्यो स्वरूपलाई प्राप्त गर्दछन्। र त्यो स्वरूप प्राप्त गरिसकेपछि न प्ररिष्येत प्रियं प्रियं प्राप्य, न प्ररिष्येत प्रियं प्राप्य, नोद्विजेत प्राप्य च प्रियं, स्थिरबुद्धिरसम्मूढो ब्रह्मविद् ब्रह्मणि स्थितः। अब त्यसरी ब्रह्मलाई बुझेको, जसलाई ब्रह्मविद् भनेर भनियो, त्यो ब्रह्मविद् व्यक्ति त्यो सदैव ब्रह्ममा अवस्थित हुन्छ, अर्थात् त्यही सत्य चित्त आनन्द स्वरूपमा अवस्थित हुन्छ। त्यस्तो त्यो सच्चित आनन्द स्वरूपमा अवस्थित रहने, त्यसमै रहने त्यो स्थिर बुद्धिवाला व्यक्ति एउटा अत्यन्त प्रिय वस्तु प्राप्त गर्यो भने धेरै उद्वेलित पनि बन्दैन त्यो। न प्ररिष्येत प्रियं प्राप्य, अब धेरै हर्षित पनि बन्दैन। अनि अप्रिय वस्तुलाई प्राप्त गर्यो भने त्यसबाट अत्यन्त दुखी पनि बन्दैन। किनभने
यो प्राप्ति अप्राप्ति यसको विज्ञानलाई त्यो मनुष्यले बोध गरेको हुन्छ। किनभने यी अवस्था भनेका त कस्ता हुन्? हामीलाई एकदमै भोक लाग्छ, भोक लागिसकेपछि त्यति बेला हामी भोजनको खोजीमा हुन्छौँ। अब भोजन प्राप्त भयो, भोजन ग्रहण गरिन्छ, त्यो प्राप्तिको अवस्था। अब त्यो एकपटकको प्राप्तिले सधैँलाई त्यही प्राप्तिको अवस्थामा त राख्दैन। अनि फेरि भोलि फेरि त्यही अप्राप्तिको अवस्था फेरि जन्मिन्छ। त्यसो भएर अप्राप्तिपछि प्राप्ति हुन्छ, प्राप्तिपछि अप्राप्ति हुन्छ। यो क्रमलाई, यो निरन्तरको यो चक्रलाई बुझ्ने मनुष्यले यसबाट चिन्तित हुँदैनन्। अर्थात् त्यसलाई पनि एउटा संसारको, एउटा प्रक्रियाको, एउटा धर्म ठानेर त्यो स्वाभाविक किसिमको व्यवहार गर्दछन् र त्यसरी व्यवहार गरिसकेपछि बाह्यास्पर्शे स्वशक्तात्मा विन्दत्यात्मनि यत् सुखं स ब्रह्म योगयुक्तात्मा सुखमक्षयमश्नुते। अब त्यसरी व्यवहार गर्दै गइसकेपछि यी बाह्य भौतिक विषयहरूबाट मनुष्य पूर्ण अलग पनि बन्दैन, बन्न सक्दैन। तर त्यो ज्ञानी पुरुष यी वस्तुहरूप्रति आसक्त पनि बन्दैन। त्यसो भएर बाह्यास्पर्शे स्वशक्तात्मा, बाह्य स्पर्श आदि कुराहरूमा आसक्ति रहित बन्ने र आफूभित्रबाट अन्तरात्माबाट प्राप्त हुने त्यो सुखबाट त्यो आनन्दित बन्छ। किनभने भित्रको परमात्मा त सच्चित आनन्द स्वरूप छ। त्यो आनन्दलाई उसले अनुभूत गर्दछ। यी तीनवटै चिजलाई उसले प्राप्तिको अनुभव गर्दछ र त्यसरी त्यो ब्रह्मसँग योग भएर ज्ञान योगबाट प्राप्त गरेको त्यो ब्रह्म ज्ञानी व्यक्ति, त्यो परम गति प्राप्त गरेको व्यक्तिले त्यसपछि उसलाई कुनै पनि विषयले आसक्तिले प्रवाह गर्दैनन् र सुखम अक्षयम अश्नुते, त्यसले अक्षयम सुखम अश्नुते, जो कहिल्यै पनि अहिले प्राप्त भएको एकैछिन कुनै वस्तु प्राप्त हुँदाखेरि हामी मक्ख बनिदिन्छौँ, फेरि अलि बेरपछि फेरि अर्को कुनै चिज प्राप्त भएन भने फेरि दुखी बनिदिन्छौँ। यस्तो होइन। अक्षय सुख, जो बिचमा क्षय नहुने, विच्छेद नहुने, त्यस किसिमको सुखको अनुभूति त्यसपछि प्राप्त हुन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट।
आज विक्रम सम्वत 2079 साल जेठ 27 गते शुक्रबार, इस्वी सम्वत 2022 जुन 10 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, जेठ शुक्लपक्ष एकादशी तिथि, चित्रा नक्षत्र, व्यतिपात योग, तैतिलकरण, आनन्दादि योगमा राक्षस योग रहेको छ। आज दिउँसो 12:24 चन्द्रमा कन्या राशिमा रहनेछन्, त्यसपछि तुलामा प्रवेश गर्नेछन्। आज बिहान 10:30 बजेदेखि दिउँसो 12 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज निर्जला एकादशी व्रत रहेको छ। बिहान स्नान गरी जल समेत नखाइकन व्रत बस्दा भगवान श्रीहरिको सान्निध्यता प्राप्त हुने शास्त्रमा उल्लेख छ। त्यस्तै तुलसी बीज रोपणको दिन पनि आजको दिनमा रहेको छ। पसल खोल्ने, घर सर्ने र व्रतबन्ध गर्नको लागि पनि आजको दिनमा शुभ मुहुर्त छ। काठमाडौँमा सूर्योदय बिहान 5:09 भयो भने सूर्यास्त साँझ 6:57 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा आफन्तजनले आफूलाई दुःख पर्दा सहयोग नगर्दाखेरि मन अत्यन्तै बेचैन हुनेछ अथवा चिन्तित हुनेछ, दुखी हुनेछ। त्यसै गरी भाग्यबलको कमजोर प्रभाव रहेको कारणले गर्दाखेरि आफूले गरेको प्रयत्न अनुसार उपलब्धि हासिल गर्ने अथवा नतिजा प्राप्त गर्न नसकिने अवस्था रहेको देखिन्छ। पारिवारिक जीवनमा पनि केही तनाव सिर्जना हुने, विभिन्न खालका समस्याहरू उत्पन्न हुने अवस्था रहेको देखिन्छ भने अध्ययन अध्यापनको क्षेत्रमा संलग्न हुनेहरूले पनि आफ्नो मेहनत अनुसारको उपलब्धि हासिल गर्न नसकिने योग रहेको देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा पेटमा समस्या सिर्जना हुन सक्ने अवस्था रहेको हुनाले गर्दाखेरि खानपानमा जीवनशैलीलाई सुधार गरेर अगाडि बढ्नुहोला। त्यसै गरी आम्दानीको अवस्थामा केही रुकावट आउन सक्छ। आय आर्जनका स्रोतहरूबाट वञ्चित हुनुपर्ने अवस्था पनि हुन सक्ने सम्भावना रहेको देखिन्छ भने व्यापार व्यवसायमा नोक्सानी हुने, आर्थिक कारोबारहरूमा पनि मुनाफाको स्थिति नहुने स्थिति रहेको देखिन्छ। त्यसै गरी शत्रुहरूले पनि बढी नै दुःख दिनेछन्। तपाईका काम बिगार्नको लागि, इच्छित कामहरू पुरा गर्नको लागि कठिनाइ हुने योग रहेको छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा विलासिताका वस्तुहरूमा मन जानेछ। मान सम्मान प्राप्त गर्न सकिनेछ। आफूले गरेका कामको उचित मूल्याङ्कन हुनेछ। त्यसै गरी नयाँ खालका जिम्मेवारी प्राप्त गर्न सकिनेछ। वैदेशिक क्षेत्रमा जानेहरूका लागि थप अवसरहरूले पछ्याउने छन्। त्यसै गरी आजको दिनमा बोलीको पनि सकारात्मक प्रभाव बढेर जानेछ। आफन्तहरूले अत्यन्तै हृदयताका साथ सहयोग गर्नेछन्, जसको कारणले गर्दाखेरि तपाईँका कामहरू सहजै रूपमा सम्पादन हुनेछन्। आँटे ताकेका काम पुरा गर्न सकिनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा उत्साहमा वृद्धि हुनेछ। आम्दानीमा सुधार हुनेछ। त्यसै गरी खर्चमा नियन्त्रण हुनेछ। शत्रुका कदममाथि पराजित गर्न सकिनेछ अथवा तपाईँका कुरा काट्नेहरू नै उनीहरू तपाईँप्रति नतमस्तक भएर आउनेछन्। त्यसै गरी निर्णय क्षमतामा वृद्धि हुनेछ। बौद्धिक क्षमता, तार्किक क्षमतामा वृद्धि हुनेछ र कामको प्रशंसा हुनेछ। तपाईँले गरेका कामको उचित मूल्याङ्कन हुनेछ। त्यसै गरी मान सम्मान प्राप्त गर्न सकिने योग पनि आजको दिनमा रहेको छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा वाद विवादहरू उत्पन्न हुने, आफन्तसँग पनि झैझगडा हुने, छिमेकीमा मनमुटाव हुने, परिवारका सदस्यहरूसँग पनि बेमेलको अवस्था सिर्जना हुने, प्रेम जीवनमा समस्या देखा पर्ने अवस्था रहेको छ। आर्थिक जीवनमा पनि केही सङ्कटको सामना गर्नुपर्ने, त्यसै गरी हात लाग्नै लागेका अवसरहरूबाट वञ्चित हुनुपर्ने, सानो भुलचुकको कारणले गर्दाखेरि ठुलो क्षति बेहोर्नुपर्ने अवस्था पनि रहेको छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिनमा मानसिक रूपमा केही बेचैनीको अवस्था, मन चञ्चल हुने, भावुकतामा जाने र आफ्ना महत्त्वपूर्ण कामहरू छुट्ने अवस्था रहेको देखिन्छ। त्यसै गरी आफन्तजनबाटै धोका प्राप्त हुने अवस्था पनि रहेको देखिन्छ भने दाम्पत्य जीवनमा पनि विभिन्न खालका समस्याहरू सिर्जना हुन सक्ने योग रहेको देखिन्छ।
त्यसै गरी आजको दिनमा शत्रुहरूले दुःख दिनेछन्। तपाईँका पुरा हुने लागेका कामहरूमा पनि तपाईँको कुभलो चाहनेहरू सक्रिय भएर ती काम बिगार्न खोज्नेछन्। त्यसकारणले शत्रुहरूबाट अत्यन्तै सजग भएर अगाडि बढ्नुहोला। तुला राशि तुला राशि हुनेहरूका लागि आजको दिनमा खर्चमा व्यापक रूपमा वृद्धि हुनेछ। त्यसै गरी परिवारका सदस्यहरूमा स्वास्थ्य समस्या देखिनेछ। मानसिक रूपमा तनावको अवस्था सिर्जना हुनेछ। अशुभ खालका समाचारहरूले मनलाई दुखी बनाउनेछ। त्यसै गरी आँटे ताकेका कामहरूमा पनि विभिन्न खालका अवरोधहरू सिर्जना हुनेछन्। त्यसै गरी आजको दिनमा अध्ययन अध्यापनको क्षेत्रमा खोज अनुसन्धानको कार्यमा पनि विघ्न बाधाहरू सिर्जना हुनेछन्। वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आय आर्जनका विभिन्न मार्गहरू पहिचान हुनेछन्, पत्ता लाग्नेछन्। त्यसै गरी खर्चमा नियन्त्रण हुनेछ। नयाँ खालका अवसरहरू पनि प्राप्त हुनेछन्। ती अवसरहरूलाई सदुपयोग गर्नुहोला। विलासिताका वस्तुहरूमा मन जानेछ। राम रमाइलो मनोरञ्जनात्मक गतिविधिमा सहभागी भइनेछ भने यात्रा पनि अत्यन्तै रोमाञ्चक बन्नेछ। धनु राशि धनुराशि हुनेहरूका लागि आजको दिनमा दण्ड जरिवाना तिर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। कडी कडाउ सरकारी कडी कडाउको शिकार भइनेछ। त्यसै गरी प्रशासनिक झन्झटहरू बेहोर्नुपर्ने। त्यसै गरी आफूले आफ्ना कामहरूमा आलोचना हुने, आफूले गरेका कामको उचित मूल्याङ्कन नहुने, जस प्राप्त गर्न नसकिने अवस्था रहेको हुनाले विचलित नभइकन अगाडि बढ्नुहोला। त्यसै गरी धनमाल चोरी हुन सक्ने अवस्था पनि रहेको देखिन्छ भने प्रेम जीवनमा पनि कुनै न कुनै खालका समस्याहरू, विघ्न बाधाहरू, अप्ठ्यारोहरू को झन्झटको सामना गर्नुपर्ने अवस्था रहेको छ। मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिनमा धर्मकर्ममा मन जानेछ। आँटे ताकेका कामहरू पुरा हुनेछन्। आफन्तजनले अत्यन्तै सहयोग गर्नेछन्, जसको कारणले गर्दाखेरि तपाईँका कामहरू सजिलैसँग पुरा हुनेछन्। विलासिताका वस्तुहरूमा मन जानेछ। नयाँ सामानहरू खरिद गर्ने, वस्त्र आभूषणहरू अथवा दान उपहारहरू प्राप्त गर्न सकिने योग पनि आजको दिनमा रहेको छ। कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा केही चुनौतीपूर्ण अवस्था सिर्जना हुने अवस्था रहेको छ। नयाँ क्षेत्रमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने सकेसम्म आजको दिनमा त्यो कामलाई अगाडि नबढाउँदा राम्रो हुनेछ। त्यसै गरी दाजुभाइसँग मनमुटाव हुनेछ। छरछिमेकीमा पनि विवाद उत्पन्न हुनेछ भने पेटको समस्याले सताउनेछ। स्वास्थ्यमा अरू खालका समस्याहरू, पुराना रोगहरू बल्झिने अथवा मौसमी स्वास्थ्य समस्याहरूले पनि सताउन सक्छन्। शत्रुहरूबाट पनि जोगिएर अगाडि बढ्नुपर्ने दिन आजको रहेको छ। मीन राशि मीन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। दाम्पत्य जीवनमा विभिन्न समस्याहरू सिर्जना, मनमुटाव उत्पन्न हुन सक्छ। एकअर्कामा विश्वासको सङ्कट हुने अवस्था रहेको देखिन्छ भने प्रेम जीवन पनि अत्यन्तै अप्ठ्यारो अवस्थाबाट गुज्रिने अवस्था रहेको छ। त्यसै गरी व्यापार व्यवसायमा कमी आउनेछ। यात्राको क्रममा झन्झट बेहोर्नुपर्ने, कसैबाट आलोचित हुनुपर्ने, अपमानित हुनुपर्ने, नगरेका कामको अपजस खेप्नुपर्ने अवस्था पनि रहेको देखिन्छ भने मुद्दा मामिला विवादहरूमा पनि संलग्न हुनुपर्ने अवस्था रहेको छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गरिसकेका छौँ र राशिफल अनुसार आफ्नो राशिमा ग्रहको प्रभाव कमजोर छ भने आफ्ना सकारात्मक कर्मद्वारा त्यसलाई न्यूनीकरण गर्न सकिने अवस्था पनि रहेको हुनाले गर्दाखेरि जहिले पनि सकारात्मक कर्महरूतर्फ अभिमुख हुनुहोला। कर्मप्रति कटिबद्ध भएर कर्म प्रधान बनेर अगाडि बढ्नुभयो भने पक्कै पनि ग्रहहरूको नकारात्मक प्रभाव पनि कमजोर भएर जानेछ। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार। पीडा नडभरवपो कर्णयो कर्णिकारं बिभ्रतवासगगनकविशं वैजयन्तीं जमालां रन्ध्रान् बेडो रदरसुदया पूरयन् गोपवृन्दै बृन्दारण्यं स्वपदरमणं प्राविशत गीत कीर्ति। नमस्कार, यहाँलाई स्वागत छ ज्योतिष विधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। ज्योतिष शास्त्र अनुसार
मनुष्यमा किन लाग्दछ रोग भन्ने विषयलाई विशेष फोकस बनाएको छु। ज्योतिष शास्त्र अनुसार मेष राशिदेखि लिएर मीन राशि पर्यन्त ग्रह गोचरको वर्णन गरिएको छ। त्यसमा कुन कुन राशिका व्यक्तिलाई कस्तो कस्तो प्रकारको रोगले ग्रसित गराउँछ एक नम्बरमा। दोस्रो नम्बरमा गएर कुन बालक या बालिका जन्मदाखेरि 11औं दिनमा ग्रह शान्ति गर्नुपर्दछ 2 नम्बर। तेस्रो नम्बरमा कस्ता बालक बालिका जन्मदाखेरि माता पितालाई लभ्य हुन्छ। चौथो नम्बरमा कुन कुन ग्रहको स्थितिमा जन्मिएका बालबच्चाहरू चाहिँ नि माता पिताको सम्पत्ति हर्नी उन्नति प्रगतिहरू गर्न नदिने र बच्चालाई पनि सधैँभरि दुःख कष्ट भइरहने। आउनुहोस् 1 नम्बरमा हामीले विचार गरौँ 12 राशि मध्येमा सर्वप्रथमतः हामीले मानि आएको राशि मेष राशि। मेष राशिको जातकको मङ्गल स्वामी भएका कारणले यस्ता जातक या जातिका छोरा मान्छे हो या छोरी मान्छे हो यिनीहरूको शरीर अलि दह्रो खालको हुन्छ। यिनीहरूलाई रोग व्याधिको भय त्यति कष्ट दिँदैन। यदि रोग व्याधिको भय दिएकै छ भने पनि यो अलिकति तातो ग्रह भएका कारणले रक्त विकार यानी यो प्रेसर भन्छन्, यो रगत सम्बन्धी सुगर भयो प्रेसर भयो यस्ता प्रकारका रोग व्याधिको भयहरू यो हुन सक्ने सम्भावना हुन्छ। यो भयो मेष राशिको जातक या जातिकाको। अब वृष राशिको जातक या जातिकालाई कस्तो रोग हुन्छ त भन्दा यो राशिका जातक र जातिका भनेका वायु प्रधान शरीर भएका हुन्छन् र वायु प्रधान शरीर भएका कारणले शरीरहरू फुलेको जस्तो हुन्छ, फुल्छ पनि। त्यसले ज्वाइनमा पेन, अनेक प्रकारका बातहरू, शरीरमा उदरमा ग्यास भरिने, अनेक प्रकारका रोग व्याधि भयहरू चिसो यसले चाहिँ नि जनाउँछ। मेष र वृषको हामीले वर्णन गर्दै गर्दै अब राशि आएको छ मिथुन राशि। मिथुन राशिका जातक या जातिका हजुरहरू हुनुहुन्छ भने यहाँहरूको चाहिँ के छ त भन्दाखेरि श्वास प्रश्वास कफमा समस्या हुन्छ। यहाँको बडी एउटा ओठभन्दा माथि छोराको हुन्छ, तल्लो ओठबाट छोरीको हुन्छ। त्यस कारणले यस्ता व्यक्तिहरूलाई चिसोबाट बस्नु पर्दछ। चिसो भन्ने चिजहरू यहाँहरूले खानुहुन्न र यो घाँटी सम्बन्धी प्रब्लम आइरहन्छ। सब्जीहरूमा धेरै अमिलो, पिरो, चिल्लो
या कोल्ड ड्रिङ्क्सहरू यस्तो चाहिँ यहाँहरूले सेवन गर्नु। यो मिथुन राशि बुधको प्रक्रियाको शरीरको बारेमा वर्णन भयो। कर्कट राशिको जातक यदि चन्द्रमा उच्च छ भने त त्यो जातकलाई खासै केही इफेक्ट बनाएन। मृत्यु स्थानमा यदि चन्द्रमा निचो छ भने व्यक्ति या निचो चन्द्रमा अष्टमै स्थानमा मृत्युकै घरमा यदि बसेको छ भने जातकलाई एलर्जी चिसोले धेरै सताउँछ। र यस्ता जातकहरूलाई भने पूर्णिमाको उपासना गर्नाले यी जातकलाई राम्रो फल दिन्छ। र सिंह राशिका जातक र जातिकालाई भने ज्योतिष शास्त्र अनुसार ब्लड प्रेसर यानी यो रगत तातो हुने त्यस्ता रोगले पीडित गराउँछ। धेरै मनहरू चलाउँछन् यस्ता मान्छेहरूले, मनमा अशान्ति उडरमुडर हुन्छ। यस्ता व्यक्तिलाई भने मनचिन्ते रोग मानसिक रोगहरू पनि यदि एकादश स्थान भावमा कुनै ग्रह बिग्रेको छ भने मात्रै हुन्छ, नत्र राजा राशि हुँदैन। जुन व्यक्तिले धेरै सोचाइ गर्छ, डिपमा सोच्छ र मन एकदम अस्थिर रहन्छ भने त्यसलाई शरीरमा पेटमा ग्यास बढ्छ। त्यो ग्यास्ट्रिकबाट त्यसको अल्सर हुन्छ। अल्सरबाट त्यो व्यक्तिलाई गएर क्यान्सर हुन्छ। अनि त्यसले जीवनभरि नै औषधि उपचार मूलक गरिरहनुपर्छ। त्यसकारणले यस्ता व्यक्तिले सुत्ने उठ्ने नियम संयम खानपानमा असाध्यै हेरविचार गर्नुपर्छ। यदि यस्तो प्रकारको हेरविचार गर्न सकेन भने यी सिंह राशि चन्द्रमा एकादश भावमा यदि शत्रु भएको छ भने यी व्यक्तिले जीवनमा धेरै दुःख पाउँछ। र यो राशि एउटा सिंह राशिको रूप हो र सिंह राशि भनेको वनको राजा। सङ्घ संस्था प्रशासन क्षेत्रमा यस्ता राशिका व्यक्तिले कार्य गरेर खान सक्छ। ग्रह उच्च बलि भएका कारणले यदि ग्रह निर्मली भयो भने त्यो सोचे आँटेको हुँदैन। अब हामी जाउँ कन्या राशिको तर्फ। कन्या राशि र मिथुन राशिको स्वामी बुध र कन्या राशि भएका जातकलाई पनि वायु प्रकृतिको शरीर हुन्छ। र यस्ता व्यक्तिले खानपानमा धेरै विचार गर्छन्। कसैको स्वभाव हुन्छ ट्याक्क हेरे दाल भात तरकारी अचार टक्क राखे टक्क मुछे सप्प खाइदिए। तर कन्या राशिको जातकले यहाँ के छ कि भन्छ, त्यहाँ के छ कि भन्छ, त्यहाँ के छ कि भन्छ, त्यहाँ हेर्छ क्या। उसले धेरै विचार गरेर खान्छ। उसको शरीर पनि त्यति वृद्धि हुँदैन। अनि उसलाई कुछ न कुछ रोग व्याधिको भय हुन्छ। तर प्रेम क्षेत्रमा भने यिनीहरूको चाहिँ अलिकति लगाव हुन्छ। कन्या भए कुमारसँग, कुमार भए कन्यासँग धेरै प्रिय हुन्छ। र यो 12वटा राशिको रोग व्याधिको भयमा वर्णन गर्ने क्रममा समयको पाबन्दी सकिएको छ। र भोलिको श्रृङ्खलामा फेरि हामी तुला राशिदेखिको मीन राशिसम्मको वर्णन गर्नेछौँ भन्दै आजको विषय प्रसङ्गबाट बिदा लिन्छु। हस्त नमस्कार। शुभ बिहानी।